हेलो माय व्यूअर्स, फ्रेंड्स एंड फैमिली, वेलकम टू माय चैनल दी वेबी के व्लॉग्स। सो आज को यो स्पेशल मेकअप एंड स्पेशल गेटअप से मैं किन गरेको भन्दा चाहिँ अस्ति को मेरे प्रीवियस व्लॉग में मैं भनेको थिए है दैट हाम्रो दीदी को रिसेप्शन पार्टी छ। हाम्रो दीदी को अस्ति नै दस्तुरहरु सब भइसक्यो नि त, अन्त सिन्दूर पोटीहरु सब भइसक्यो, अन्त इट इज जस्ट एन रिसेप्शन पार्टी है। अन्त आज सानो मेहंदी फंक्शन छ, अन्त मेहंदी फंक्शन को लागि अब ग्रीन केही लगाउनु भन्दै रहेछ नि त। अन्त मेरोमा त त्यस्तो ग्रीन कलर को केही पनि थिएन, अन्त आई फाउन्ड दिस कुर्ता विच हेज ग्रीन अन इट समवेयर, अन्त त्यही भएर मैले यो लगाएँ। अन्त ग्रीन इयरिङ लगाउँदैछु होइन, त्यही हो अब म पनि यहाँनिर रेडी भएँ है। अन्त अब त्यसको लागि चाहिँ म पनि जान्छु, अब तपाईँहरू पनि हेर्नुहोस्, स्टे ट्युन्ड विथ मी। हाम्रो आजको मेहन्दी फङ्सन कस्तो हुन्छ? हाम्रो साइदु पनि बिमार छ हो, अस्ति पनि आमा, खासमा चाहिँ हाम्रो आमा बिमार हुनुहुन्थ्यो होइन, मिना आमा बिमार भएको बेलामा, अन्त आमा बिमार भएर चाहिँ साइदुलाई आमा जाति भयो, साइदुलाई सर्यो, उयो सिरेस हेरेको फेरि। हेलो साइदु, आमा अलिक सन्चो भयो, अलिक सन्चो भयो आमा, यसको ज्वरो सन्चो भयो। सो आमा पनि बिमार हुनुहुन्छ, साइदी पनि बिमार हुनुहुन्छ, अब यो सिजनै यस्तै हो बिमार हुने। अस्ति मिनामा पनि बिमार हुनुभएको थियो, फेरि आमा भयो, आमा पछि फेरि साइदु बिमार भएर चाहिँ आज अलिकति सन्चो भइरहेको छ। हिजो चाहिँ झन् ज्वरो आइरहेको थियो, भमिटहरू गरेर हो, अन्त अब त्यही हो। यहाँ मेरो दिस इज माइल कुर्ती, अब चाहिँ म गएको त्यहाँनिर मेहन्दी सेरेमनीमा, नानी मेरो एक्लै सुतिरहेको छ, मिनामै आएको छैन, हेर्नु न चाहिँ यहाँ सुतिरहेको छ हो, भर्खर मैले सुताएँ उसलाई चाहिँ, अन्त मिनामा आएकै छैन, खै जाउँ। ऊ आउनुभयो म्याम, म्यामलाई पर्खेकोले यहाँ दिमाग खराब भयो। नानीलाई सुताइसकेँ म, गएको बोलाएको बोलाएको छ मलाई अन्जुले। खाना पनि खाएन है तपाईँले? आज दिन चढ़िया तेरे नाम दावी, आज सजिया है वे सारा शहर, आज हो गई आवे रब दी महर, यहाँ हो। अ हम दीदी चाहे कस्तो ब्यूटीफुल भर बसि सृजु दी, यहाँ हेन न उसले चाहिँ भन्दै थियो यहाँ अन्त हल्का अलिकति गालामा दुईपट्टि लगाइदिनु, गालामा अलिअलि टक टक भाउजू मेहंदी है रचने वाली, हाथों में गहरे वाली, कोई सखिया कोई नन्ना कस्ता ने नियम भन्दै
छिपेले लगाइदिन्छ होला हौ मेहन्दी चाहिँ, छिपेले लगाइदिन्छ होला हौ मेहन्दी चाहिँ, ए कन्याले ए कन्या केटीले हुँदैन सन्तोषी, ए मेहन्दी हुन्छ अरे हौ ए हर्दी चाहिँ हुँदैन, यस्तो कतिवटा कुराहरू हामीलाई थाहा हुँदैन होइन, यहाँ सन्तोषीले सिकाउनु हुँदैछ। अन्त हर्दी चाहिँ एकदम सुहागनहरूले मात्रै लगाइदिनु पर्छ अरे ब्राइडलाई हो, अन्त मेहन्दी चाहिँ अब अनमेरिडहरूले पनि लगाउँदा हुन्छ अरे हो, सो त्यही हो अब यहाँ मेहन्दी लगाइदिनु हुँदैछ बडीले सुजुदीलाई। यहाँ हामी सबैजना बसिरहेको छु छतमा, यहाँ खुट्टा ढोक्दैछ आमाको सुजुदीले, भयो मैले पो भयो अरे खै त ए लाली काजलहरू यहाँनिर सबसे एन्टिक मेहन्दी चाहिँ अनालीकै भयो, धक्का धक्का भोकी दादा लागेछ अम्लीतिर त हेर्नु त पर्यो आफू चाहिँ सबलाई चम्काएर आफू चाहिँ उयो हेर्न मी छिटो आइज आएंगे तेरे सजना मलाई त फेरि के तर हाँस उठ्छ कुमारी एक किलो बर्फी पिठा खाएर तिमी राइटमा अम्बो अब यता देखौँ त अनुहारमा, अब आफ्नो बिहामा त शोकहरू पुरा गर्नु सकेन हो, यहाँ साथीहरूको बिहामै आफ्नो इच्छाहरू पुरा गर्नु पर्यो, यो चाहिँ मैले लगाइदिएको हो, यहाँ चाहिँ आउन आँटे क्या अब असार सावन बसी बसी बसी
मिठो गीत हो हामी त कहिले नसुनेको गीत मेहन्दी नलगाएको यस्तो चाहिँ के हो गीत अड्केको कहाँ गएको अरे नानी नानी अब चाहिँ कहाँ गएको भन्देऊ न आज हाम्रो उज्जैनमा गएको ह्याप्पी बर्थडे हो यानी उसमा कुरा नानीले चाहिँ उज्जवल मामाको बर्थडे भन्दैछ हो एक्चुअलीमा चाहिँ उज्जवल मामाको बर्थडे चाहिँ होइन उज्जवलहरूको घरमा चाहिँ हर सालै पूजा हुन्छ अन्त पूजामा चाहिँ सबैलाई गाउँकोहरूलाई बोलाउनुहुन्छ नि त उज्जवलहरूको आमाले चाहिँ अन्त आज चाहिँ म र निर्वाण पनि गएको अन्त उसलाई चाहिँ अघिदेखिको जिस्काइरहेको थियो उज्जवल मामाको बर्थडेमा जाँदैनस् भनेर अन्त चाहिँ हामीले उज्जवल मामाको बर्थडेमा जाउँ भनेर लगेको अब मेहन्दीबाट चाहिँ एकछिन पर फेरि पूजामा गएर चाहिँ फेरि आएर एकछिन मेहन्दीमा बसेर चाहिँ स्लिप टाइम सो अब हामी चाहिँ यहाँनिर जाँदैछु होइन उज्जवलहरूको घरमा हो पूजा छ अन्त घर पनि हेर्नुहोस् तपाईँले पनि विजय दादाहरूको घर नानी जुत्ता ठुलामा हुन्छ हजुर हजुर यहाँ हेर्नु न मेहन्दी सुकेको पनि छैन मेहन्दी उज्जवल दादाहरूको घर उज्जवल मामाहरूको घर उयाम आउनु पर्छ नि हामी त लाए त उज्जवल मामा हेप्पी बर्थडे भनेर आमा चाहिँ गिफ्ट ओ वर्दिए त तपाईँले त मेहन्दीको हातले त मिठो भएकोले गर्दाखेरि हो यहाँ हाम्रो डम्बरामाहरू या झुकीबडीहरू बनाउनु भएको रहेछ या सेलरोटी पनि बनाउनु भएको रहेछ अन्त यो खाना मिठो भएकोले गर्दा चाहिँ अत्तालिँदै खाएँ अहिले पनि झर्सँगै याद आयो छेमाले खाइ पनि सक्न हाम्रो यहाँ दुईजना भाइहरूले चाहिँ दामी काम पाएछ प्याज छिल्ने अमृत र प्रनिसले यहाँ हेर त आइडिया दिने यहाँ आमै हो अब के गर्नु औ अमृत र उज्जवलहरूको पूजाबाट चाहिँ आएँ है अन्त उज्जवलहरू चाहिँ थामी हो नि त अन्त थामी भएकोले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ पूजा चाहिँ रातमै राति नै हुन्छ अन्त त्यस्तो रातिसम्म चाहिँ बस्नु सक्दिनँ है भोलि बिहानसम्म हुन्छ पूजा अन्त बेलुकासम्म त बस्नु सक्दिनँ अन्त त्यही भएर चाहिँ म यहाँ सिजुदीकोमा फेरि आइरहेको छु है अन्त सिजुदीको चाहिँ अघि दस्तुर मात्रै गरिरहेको थिएँ अन्त बहिनी आएर लगाइदिन्छ मेहन्दी चाहिँ भनेर मैले अघि नै भनिरहेको थिएँ हो सो फाइनली बहिनी आएर चाहिँ मेहन्दी लगाइदिनु हुँदैछ अन्त लेट्स गो इनसाइड एन्ड सी कस्तो भएको छ डिजाइन तपाईँहरू पनि हेर्नुहोस् सिजुदीको सभ्य चाहिँ एकदम सिरियस छ उसलाई डिस्टर्ब गर्नु हुँदैन रहेछ हो त्यही भएर उसले राति अनि आएर चाहिँ यसरी लगाइदिनु भएको छ दिदीलाई अनि यहाँ हेर्नु सक्नुहुन्छ वा क्या दामी भयो नि साँच्चै सभ्य ट्यालेन्ट चाहिँ नभएको चाहिँ होइन है दस्तुर गरेको चाहिँ लु यहाँनिर कलर बसिरहेको छ अरेन्ज कलरको हो अघि दस्तुर मात्रै गरेको नि त अन्त अहिले चाहिँ यहाँ डिजाइन फुल मेहन्दी चाहिँ यहाँ हाम्रो सभ्यले लगाइदिनु हुँदैछ हो सिजुदीको छेउमा मेरो मेहन्दी त माया देख्छ
जानवाला देखा राखेन तर ठिकै छ मेरो बुढाले माया गर्दैछ यस्तो कडा हुँदै जान्दैछ हो चाहिँ म फाइनली घर गएको है अन्त मैले बिहानदेखिको यसो कन्ट्याक्ट लेन्स लगाएकोले गर्दाखेरि मेरो आँखा पुरा ड्राई भइसक्यो सो आई होप तपाईँले मेरो आजको सानो भ्लग सर्ट एन्ड स्विट भ्लग इन्जोय गर्नुभयो इफ यु डु देन डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल दिस इज योर दिव्या साइनिङ अफ सी यु इन द नेक्स्ट भिडियो बाई बाई लभ यु अल टेक केयर बाई बहिनी बाई अनप Bye. Bye, Bobo. Bye. Bobo, I know. Can't wait to see you. Go, Ila.